आज म तपाईहरूको माझमा संक्षिप्त विषय लिएर उपस्थित भएको छु। भेडाको त जनता कि नेता? धेरै पहिलाबाट नेपाली जनतालाई भेडा भन्ने चलन चलिरहेको छ। जब चुनाव हुन्छ, चुनावको समयमा जनता जनार्दन हुन्, जनता सर्वसर्वा हुन्, जनता नै सबै थोक हुन्, हाम्रो लागि भगवान हुन्, देवी देवता हुन्, सर्वसर्वा नै जनता हुन्, जनता जनार्दन हुन् भन्ने नेताहरू चुनावपछि यी जनता भेडा हुन् भन्न पुग्छन्, भनिरहेका छन्, भन्छन्, हामीले सुनेका पनि छौँ। तर किन प्रत्येक चुनावमा फेरि जनतालाई त्यही भन्छन्, जनता जनार्दन हुन् भन्छन्, फेरि जनताले वोट हाल्छन्, फेरि जित्छन्, फेरि भेडा भन्छन्। होइन, कहिलेसम्म जनता भेडा भन्ने नेताहरूलाई साथ दिने? भेडा भनेका छन् अनि फेरि उनलाई चुने हान्, अनि जनतालाई भेडा भने हान्। अनि के भेडाको त जनतालाई भेडा सोच्ने? अब चाहिँ जनता भेडा रहेनन्। जनता 21वीं शताब्दीका डिजिटल युगका जनता हुन्। जनताले कतिखेर कसलाई चुन्छन्? जनता जसलाई चुन्छन् त्यसलाई चाहिँ चुन्छन्, त्यसले चाहिँ देशको नेतृत्व गर्छ, त्यो देशको प्रधानमन्त्री बन्छ। अब भेडा जनता होइन, भेडा नेता भए। नेतालाई चुतिया बनाइदियो जनताले भनेपछि जनताले नेतालाई भेडा बनाए। अब चाहिँ यो ठ्याक्क उल्टो भयो। अब नेता भेडा भए, जनता भेडा भएनन्। जनता अब 10औं चोटि चुनावमा भोट हालेर एउटा पार्टीको नेतालाई जिताउन पनि उसले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन भने अझ त्यसैले भोट हाल्ने मान्छे भेडा भयो कि नयाँ आएको पार्टीले नयाँ केही गर्छु भन्नेलाई भोट हालेर जिताउने जनता भेडा भए त भेडा को भए? छुटाउने तपाईँहरू, छुटाउनुहोस् यसलाई। अब जे हुनु थियो भइहाल्यो, जसले जित्नु थियो जितिहाल्यो। अब नेपालमा के हुन्छ भन्नुभन्दा पनि अब जितेका पार्टीहरूले के गर्छन् भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। पहिला कसले के गर्यो भन्नुभन्दा पनि अब के गर्छन्, तिनीहरूले नेपाली समाज र नेपालीको हक अधिकारमा काम गर्छन् भने सबै नेपाली एउटै हुन्। सार्वभौमिकता र अखण्डता नेपाली स्वतन्त्रमाथि आँच आउने काम गर्नु भएन। नेपालीहरूलाई चाहिँ नेपालमै रहने प्रकारको व्यवस्था सृजना गर्न सक्ने अधिकार, कर्तव्य हरेक पार्टीको नेताको हो। त्यो कर्तव्य वहन गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरो विशेष ध्यान दिन्छ। त्यसैले मेरो विचारमा अहिलेको परिप्रेक्ष्यमा भेडा चाहिँ नेता भए, जनता होइन। हस्त, धन्यवाद।